guys, you know, as it's my exam for last day. Oh, last day. I know the hint. Hello everyone, welcome back to our YouTube channel. I know after long time for this, you know, and you got the channel miss corner boy, and you are like, yeah, so only much of a exhausted vlog my video, and I'm going to go currency and jump on and they were really video gonna buy it up with him. And so, guys, you know, at the same exam for last day, oh, last day, Kinaki, I'm Kinaki, you know, only first day, so much more like you want to. अनि सबैजनाले चाहिँ के भन्छ रे मेरो भिडियो चाहियो भनेर भन्नुभएको थियो. सो आई एम सो ह्याप्पी होइन. सबैजनाले चाहिँ मलाई बिर्सिनु भएको छैन, याद गर्नुभएको रहेछ होइन. अनि सो अनि के भन्दाखेरि यहाँ मेरो इक्जाम चाहिँ बिहानदेखि हो 7 बजीदेखि 10 बजीसम्म. अनि अहिले चाहिँ म हिँडिरहेको छु होइन. अनि घर आइपुग्दा चाहिँ 11 बजिन्छ गाइज होइन. अनि आज चाहिँ फाइनल डे हो, लास्ट डे इक्जामको. अनि कुन भन्दाखेरि आज चाहिँ हेल्थको इक्जाम छ. अनि हेल्थको भनेपछि मेरो चाहिँ सुरुबाट चाहिँ कस्तो भयो भन्दाखेरि इक्जाम चाहिँ फर्स्ट इक्जाम नेपालीको सबै नेपाली इङ्ग्लिसकै होइन, इङ्ग्लिसको पनि एकदमै धेरै राम्रो भएको छ. अनि त्यसपछि सेकेन्ड इक्जाम थियो नेपाली पनि एकदम धेरै नै राम्रो भयो. अनि त्यसपछि सोसल पनि राम्रो भयो, अनि सिडिएलको पनि राम्रो भयो. अनि कुन चाहिँ अनि हिजोको कति कुन कुन भयो सोसल इङ्ग्लिस ए इङ्ग्लिस अनि नेपाली सोसल अनि त्यसपछि सिडिएल अनि त्यसपछि अर्को के थियो अरे ए अँ हिजो चाइल्ड डेभलपमेन्ट. भनेपछि अहिलेसम्म दिएको इक्जाममा सबै राम्रो भएको छ होइन, एकदम धेरै राम्रो. अनि हिजो चाहिँ अलिकति ठिकै भयो भनौँ न, त्यसरी नराम्रो भन्नु मिल्दैन, राम्रै भएको छ त्यो पनि. अनि आज त फाइनल मेरो फाइनल इक्जाम छ हेल्थको होइन. अनि मैले चाहिँ हेल्थ लिएको थिएँ नि त, अनि घरमै बसेर पढ्नु छ. अब अरू त खासै गर्नु पाउँदैन भने त अलिक इजी सबै सब्जेक्टहरू इजी सब्जेक्टहरू ल्याएको थियौँ. तर अब इजी त के भन्नु, अब नपढेपछि सबै चाहिँ हार्ड हुन्छ होइन. र अहिलेसम्म चाहिँ राम्रो भएको छ, अनि आई होप आज पनि राम्रो हुनेछ, राम्रो गर्नेछु भनेर चाहिँ हिँडेको छु इक्जामतिर चाहिँ. अनि के भयो भन्दाखेरि अब हिजो अस्तितिर चाहिँ मैले अलिअलि भिडियोहरू बनाएको थिएँ कि, अनि भिडियो बनाएपछि पछि अनि सबै फुल बनाउन पाइनँ, अनि त्यही भएर चाहिँ मैले अपलोड गर्न पाइरहेको थिएन भिडियो. सो आज चाहिँ फाइनल डे हो, अनि फाइनल डेमा चाहिँ सबै अनि हाम्रो बहिनीहरूले पनि के भन्छ अरे उता कता चाहिँ भ्लग बनाउनुपर्छ भ्लग भनिरहेको थियो हाम्रो उता अहिले देखाउँ सरहरूलाई बहिनीहरू होइन. मैले पनि सोचिरहेको थिएँ लास्ट डेमा चाहिँ म भ्लग बनाउँछु भिडियो बनाउँछु भनेर. सो गाइस आजको इक्जाम कस्तो हुन्छ, हिजो अस्ति त राम्रो भएको छ, आज कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई म जानकारी गराउँछु. अहिले चाहिँ जान्छु यता बहिनी भान्थ्यो माथि आउनु भएको थियो होइन. पसलमा कि आज स्कुल बिदा होइन है. अनि मम्मीले सोध्नु भएको थियो आज स्कुल बिदा होला भनेर भन्नुभएको थियो, स्कुल बिदा छैन हिजो भन्नुभएको थियो. हाई गरिदिनु उताबाट हाई गर्नु हाई पनि बाई पनि ल. अब मलाई ढिला भइसक्यो, 6 बजी यहीँनिर है. ओके गाइज अब म जाँदैछु. सो गाइज हानिरहेको छ हाम्रो बहिनी, आज चाहिँ भिडियो हाल्छु बहिनी. हाई गरिदिनु छाता माथि गर्नु न. आमा घामले कस्तो कालो आएर है, हामी त बिहान बिहानको घामले हेर्नु त होइन नि. शीतल लगाउँदै राम्रो देखिन्छ, हेर्नु दुई शीतल राम्रो देखिन्छ. घाममा चाहिँ अलि त्यो पुरै छङ्गै देखिन्छ कि. सो गाइज आज चाहिँ लास्ट छ, आजको कस्तो छ तयारी राम्रै छ नि होइन. हो आज नेपालीको है, तपाईँहरूको मेजर नेपाली होइन, बहिनीको चाहिँ मेजर नेपाली छ, अनि मेरो चाहिँ मेजर हेल्थ. अनि आजको चाहिँ कस्तो हुन्छ के थाहा अब आइडन होइन, मैले खासै हेरेको छैन बुकहरू पनि कस्तो आउँछ त्यस्तै लेख्नुपर्छ, राम्रै होस् भन्ने चाहिँ लागिरहेको छ होइन. ओके साई गरिदिनु न बहिनी आठ बहिनी एकदम लजाउने. हाम्रो यता सुनमाई बहिनी चाहिँ लजाउनु बहिनी
Hi, Godin. Hi. Godin. Okay. Hi, Godin. Savita, bani dere. Dere lo jani bani. Aaja hamro bani. Hamma ma ko chori huncha. So aile chai hami jungle ko bata aipugeko chham chai chai na. Ani aaja chai hami bagaicha ghumna jani re. Bainiharu hijo dekhi bhanu bhayera thiyo ani kun bagaicha herna janu hola ma pani. Maile dekha chaina bagaicha hamle makari ma re. Ghumtini ra. अब कस्तो छ त्यहाँ गएर थाहा हुन्छ पहिला इक्जाम सक्छौँ इक्जाम कस्तो हुन्छ होइन आजना त्यो के भन्छ तपाईँहरूले त्यो सुनिल र कसको थियो त्यो उसको विनोदको भ्लग हेर्नुहुन्छ कि तिनीहरूले चाहिँ आचोर्ने स्टाइल गर्नुपर्छ कि फेरि कस्तो मजाले टिउ छ है अझ लड्न टोपल छ है आँप टप्प टिउ छ फेरि अलिक भाग्न टोपल छ है अनि त्यो अनिलले लास्ट कमेडी गर्छ है हामी पनि आज त्यसरी ट्राई गर्नु होला भनेर चाहिँ भन्दा मिलेन हामीलाई फेरि त्यसरी ट्राई गर्नै आउँदैन दाईहरूलाई त्यसरी होइन बबाई ए त्यो सुनिल सुनिल कि अनिल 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 सुनाएको राम्रो लाग्छ नि है बबाल गर्नुहुन्छ तिनीहरूले भिडियो उहाँहरूले कमेडी बबाल कमेडी गर्नुहुन्छ कि अघि आज हामी अब स्कुलमा भेटौँला हजुरहरूलाई होइन आज हामी जान्छौँ त्यतै बगैँचातिर होइन नदेख्ने अगाडि आएर बसिरहेको के छ आज साढे आइदिनु छ हाई गर्ने हाई गर्ने ए अबे केही देखिरहेको छैन लाइटले है आज फाइनल डे हो त्यही भएर म भ्लग बनाउँदै हिँडिरहेको ल म छ आज सो गाइज आज चाहिँ सबैको फ्याकल्टी छुट्टै छुट्टै छ है तिमीहरूको अर्कै छ मेरो अर्कै छ यहाँनिर बस्ने भाइहरूको पनि अर्को छ राम्रै आएको छ मलाई त यता त राम्रै आउँछ कि यताबाट त चौबटी आफ्नो भाइ लाग्यो हो त्यो भिडियो बनाउँछ भनेर होला सबै भाइ गएको छ मलाई भाइले हेर त चिट कसरी राखिरहेको छ यहाँभित्र कि पुरै चिट पनि भाइ किन भाग्नुभयो किन भाग्नुभयो हाई गर्दैन हाई गर्नु न कस्तो रहेछ हाई आज लास्ट डे त हो नि त्यही भएर कि हाई गर्नु भाइले भाइले त मैले अघि नै देखेँ है आज आज आउँछ ब्लग हेर्नु ल भाइ हाई राम्रोसँग दिनु ल कहाँबाट सिकाउनु आज त फ्याकल्टी अर्को छ हो पुरै इङ्ग्लिस काटे होइन तपाईँहरू इङ्ग्लिस है तपाईँ पनि इङ्ग्लिस हो भाइ ल एकदम ट्यालेन्टेड भाइहरू हो बहिनी राम्रोसँग दिन्छ आज लास्ट डे होइन ओके राम्रो हुन्छ नि हिजो अस्ति सबै राम्रो भएको छ पास हुनुपर्छ नाच्ने अनि घन्टी चाहिँ लागिसकेको छ यहाँनिर केही सुनिँदैन कस्तो भयो इक्जाम राम्रो राम्रो इक्जाम सब गऱ्यो मैले गर्न चाहिँ सबै गरेँ कस्तो भयो इक्जाम इक्जाम गर्न चाहिँ गरेन तर होइन सबै चाहिँ गरेको छैन आजको लास्ट चाहिँ गाह्रो छ अनि त्यहाँबाट धेरै नम्बर आउनेको चाहिँ गरे हो अब के हुन्छ नानीले मेरो
จีจีมันอันนี้มันเลยมันเชื่อมันเลยก่อนนั้นที่สับไปก่อนหายก่อนนั้นที่สับก่อนหายนะตอนสับมันจะหายเนี่ยมันต้องสับกี่บ่อยมันต้องสับไปสู้กูไปสับไปได้มันต้องไปได้ก็ต้องมาได้เต็มที่ถ้าคุณจะเนี่ยคุณจะบอกให้สับมันจะเนี่ยบ่อยเนี่ยสับก่อนนะที่เราไม่บ่อยเนี่ยโอ๊ยก็เกี่ยวแล้วโอ้ยอะไรเดี๋ยวตอนนี้เราจีดไฟแล้วใช่ไหมเอาแต่จีดจีดไฟแล้วจีดจีดตาไอ้น้องไม่รู้ทำไมไอ้น้องกินต่อโคตรล็อกกินเนี่ยกว่าแล้วที่เอวดำมันต้องมาว่าแล้วที่เอวดำไม่รู้ตัวเอวดำมากโอ้ชอบกว่าแล้วที่อาจจะต้องมาตั้งตัวเลยอาจจะต้องมาคุยกันไม่ได้เราเชื่อเราเลยตอนเดินน้องตุ้งกันแล้วก็ถึงเกลี้ยงSokrasan. Sokrasan. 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 बोली कौन से लाग समाला बोलो वाली सौ पास नहीं तो जाने मेले जाने ना मुझे आ गाँव ये तो क्या आ साम ना को इंग्लिश रहता बनो पास वाले के लिए बोली कौन से लाग समाले इंग्लिश में ए मेरो आजू लेके आता इधर एक साइड एक लेके रहती हो कौन डायरेक्टर आनी आनी हम रास्ते को मेरा तो ये जो देखो मैं तीन लाख साल साइन ये जो क्या चीज़ है सीचर निकाल मेरा केरी इंग्लिश को लाख साल री एग्जाम देने पर सकते हैं मेरा तो हम वाले ची मैली ची आ सॉरी ना एक चीज़ मेरे क्या हमारा ना तो बोलिए आपकी बोलते ही हो ना कि बुला अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि मैले चाहिँ लाग्दैन होला जस्तो सकेसम्म मलाई चाहिँ लाग्दैन होला जस्तो लागिरा छ अब हेरौं न साच्चै नै भने अब अब हेरौं हैन रिजल्ट आएपछि थाहा हुन्छ गाइस हैन तर मलाई चाहिँ ब्याक दिनु पर्दैन होला जस्तो लागिरा छ है हेरौं लेट्स सी फर्स्ट इयर भयो मोबाइल कता कता सबै जान साथीहरु सँगै थियो घाम यस्तो लागेर चर्को म कस्तो राम्रो गुआएर यार केरे अब तिमीहरू त बाह्र अनि गाइज होइन हामीले चाहिँ यहाँनिर यो फिल्मको बारेमा लेख्नलाई भनेको थियो फिल्म हेरेर रिभ्यूको बारेमा है अनि हाम्रो बहिनी चाहिँ एमएर हजुरको गरे झन् उसले त हेरे आयो नि त एमएर हजुर हेरेको मैले चाहिँ जारी फिल्मको गरे है तर हेर्दै नहेरेको फिल्मको गरे कि मेरो त दिमागमै आएन कि कुन फिल्मको लेख्ने भनेर तर अनि आफूले नहेरे पनि अलिअलि याद थियो होइन यस्तो यस्तो हुन्छ भनेर अनि सबै त्यही जारी मुभीकै बारेमा चाहिँ मर्नु भएको
มันจะได้รับสายเลยทั้งวิวมาทานได้ไหมนะมาเลยวันนี้ซีดีเลยค่ะโอ้มาเลยจอนที่ว่าคุณฟิล์มมาเลยที่ว่าเราบลินด์ไปแล้วที่มาแค่ไหนนะคุณฟิล์มก็เลยเขียนรีวิวเลยนี่ก็เนี่ยวันนี้เราจะไอ้นะอันบ่อยเป็นมาเลยที่ว่าจารีมูฟี่ก็เลยได้ที่เอกก็แม่ปัตตังตังตังตังมาเลยที่ว่าโอ้เก็บผมใช่นะเนี่ยจะชอบกับเรื่องเกี่ยวกับโคโค่โทนี่เลยแค่ยูสัมจานาเลยวันเอ้คุกคุกวันนี้ที่อุลัยอลาคุกคุรไลตอมมี่คุกคุรไลอันนี้คุกคุกวันนี้คุกคุรไลโอ้ยมีสาวอยู่ปนิบันตาลิมคุกอะไรโอ้โอ้คิริทีมไลที่โอซีเช้าก็ลักษณะเนี่ยคิริคิบันซารีโอ้ที่โอสอบไปคุยชนอรุชอดแล้วมาคนโลกก่อนนะจ๊ะก่อนก่อนสบายดีมองกี่ก่อนเลยมาโอเคมาเลยไปดีโอ้ซีมโอ้มาเลยก่อนเลยมาเลยป้าต้องบอกคุณจะตีเอาเตยก่อนเลยปอดีก็ป้าต้องบอกก่อนเลยนะดิป้าต้องบอกก็คุยสั่งจะตีเอาเตยช่วยนะแกอุ้ยเลิกก่อนเถอะสุนิตาเลิกก่อนเถอะชุดยันดิอามาที่สุริตอนนี้อุ้งเดินป้าต้องบอกก็ก่อนหนึ่งลองคุยชิโนก่อนมั้งสิมาเลยไปนี่ตอนก่อนนะที่สอบก่อนเหรอบัตรอารุมาบันดาเมียร์ไปนี่ที่โอซิชามาอลีก็มาสอนนะมาจุดสไลด์ละมาจุดสไลด์ซิมอันนี้อาจจะคนที่สุดอันนี้มาเลยตัวอีจันอาจจะคุ้มตัวที่โอเดรย์ดิอันดีรับปอนิกูราเซนว่าคุกี้จอมมาที่โอเคบันซาที่โอพรอจันนันคุที่โอเคบันซาเรที่โอเคบันอ้อยที่ตัวเลยบันนี่คือจิตรบันนี่เกี่ยวมาตรายสิเกี่ยวมาตรายคุณรู้สุดแอนมาเลยจันเทเลตบอดี้มหัตตัวเดรย์ปอนิกูราโมเดล question มาเจอที่เดี๋ยวเนี่ยอ้าวชอบวันนี้เราดีใครแล้วที่วันนี้มาเลเซียที่สไลด์เดี๋ยวมาตัวเดี๋ยวปอดีรัฐเห็นนะจอนนมัสการอารุตอกอร์เรียสุริยปฏิภาริกนมัสการจอนนี่สุริยนมัสการมันบอนิสันเทสโกอุปวันนี้ตัวเทสโกพายดาวันนี้พายดาบอนิมันนี้ชอบตัวซาสันพายดาวันนี้พายดาซาสันที่เก็บวันนี้กูเร่ไปแล้วซาสันกันนิมิตอ๋อจอนมันเดอร์จอนมันเดอร์บอลอ๋อว่าแก่ชออ๋อว่าเอ๊ะยังยังนะยังสุดอ๋อว่าเกเรกว่าที่ดินสมบชุดที่วันที่เกี่ยววันที่มาหรือชุดที่มาวันต่อเกี่ยวกันเนี่ยตีมาหรือจานี่เวลามาเลยนี่บ่อนะเวลานี่บ่อนในลาสเกี่ยวกันเนี่ยมาเลยจานมาเลยนะใช่เกี่ยวกันเนี่ยตีมาหรือจานี่เวลามาเลยนี่บ่อนะเวลานี่บ่อนในลาสเกี่ยวกันเนี่ยมาเลยจานมาเลยนะใช่เกี่ยวกันเนี่ยตีมาหรือจานี่เวลามาเลยนี่บ่อนะเวลานี่บ่อนในลาสเกี่ยวกันเนี่ยมาเลยจานมาเลยนะใช่เกี่ยวกันเนี่ยตีมาหรือจานี่เวลามาเลยนี่บ่อนะเวลานี่บ่อนในลาสเกี่ยวกันเนี่ยมาเลยจานมาเลยนะใช่เกี่ยวกันเนี่ยตีมา
China. यो बाटोमा झन् यस्तो दामी हैन गाइस यानी राम्रो तलको बाटो यानी र चाहिँ घनफूलहरु रोप्या भए यति दामी बगा दिन्छ यो बाटो छेउ छेउमा छेउ त्यहाँ नारायण बाजेहरुले जसरी यो बोटहरु रोप्नु भन्छ नि बबाल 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 दिन्छ यसले ओ यो म्याउ छ नि यो पाग्या हो कि काच्छ हो हो तिमार घर पनि छ हो के हो छाताको कमाल छाता यसरी राख्यो भने राम्रो देखिन्छ यसो गर्यो भने त कालो देखिन्छ हेर्नुहोस् गाइस छाताको कमाल पनि यस्तो दामी छ भन्दाखेरि होइन छाता उड्यो भने मान्छे राम्रो देखिन्छ छाता हटायो भने मान्छे काली देखिन्छ होइन हाम्रो घर आइपुग्नु लागिसक्यो होइन घर पुगेर चाहिँ टक्क लगाएर त्यहाँ रेस्ट गर्छौँ अनि रेस्ट गरेर चाहिँ बस्छौँ सरी घर जानुपर्छ हामी भरे भरेतिर अनि सकेसम्म चाँडो जानुपर्छ मेरो किनकि मेरो प्रोजेक्ट होर्कहरू गर्न बाँकी छ बहिनीहरूले सबले बुझाइसक्यो मेरो बाँकी नै छ गाइस के भन्नु अब त तिमीहरू बिहान खाजा नखाइकन आउँछ
आरु घरमै छ सलाई अहिले यहाँनिर आफूले मार्नु होला नि जान्छ नि त्यस्तै यत्रो बोर्डमा यत्रो मोटी भयो होला नि चढे अहिले लडाइ तिमीहरू आरुको बोर्डमा त लडे कसो टाढो पाकिसक्यो यति यतातिरको आरु है बाटो चाहिँ खतरै हो कि है हेर्नु नि यहाँनिर बाटो तलसम्म यसरी बाटो हो यसरी चाहिँ बाटो बाटोमा यसरी रोप्यो भने चाहिँ एकदम बबालाई देखिन्छ कि हो कि कस्तो हरियाली जस्तो लागिरहेको कि मलाई त हरियाली फुलहरू अनि बसन्त ऋतु के होइन पुरै अनि फुलहरू कस्तो दामी फुल्ने टाइम कस्तो दामी लागिरहेको कि यतातिर चाहिँ लड्ला हो लड्ला आरु टिपेर आरु चढ्यो आरु चढ्यो आरु चढ्यो आसु यतातिर आरु अहिले तिमीहरू त्यहाँबाट झर्ला नि त्यहाँ चाहिँ आरु चाहिँ हाम्रो आँसुहरूको बोटको हो अनि यहाँनिर आँसुले चाहिँ हरे यिनीहरू दुइटा त बोर्ड झार्यो यिनीहरूले बोर्ड झार्यो धेरै चाहिँदैन यो है खाली पेटमा धेरै खानु हुँदैन ग्यास्ट्रिक बढ्छ अमिलो चिज भनेर भन्दाखेरि दे मलाई दिएको मलाई दिएको कि कसलाई दिएको कस्तो राम्रो आरु है भिडियो बनाएर भिडियो आसु दात आमा कस्तो राम्रो कस्तो गलिसक्यो है चाँडै है यो भन्नु ठुलो ठुलो हुन्थ्यो हाम्रो कस्तो गलिसक्यो अरे गाईजी तर राम्रो छ तर दाँत कुटिन्छ कुटिन्छ कि कुटिन्छ के भन्छ नि भयो बुढाहरू भयो स्याउ सल्ली बासु आजी स्याउ सल्ली बा यो यो क्लासमा पनि हाँसिरहेको सुनेको थिएँ मैले भन्दाखेरि क्लासमा पनि कस्तो मदम बोक्नु हुन्छ नि बोक्रेर झन् दाँत किटिन्छ खासमा यो भुसले किटिन्छ है जाडो मिठो यस्तो नथाल यस्तो यसो भित्रको बदाम जस्तो हुन्छ कस्तो मिठो हुन्छ मैले त खालि यो टोकेर खुटाएर खान्छु नि मैले बोक्रो खान्थेँ नि यो आज मेरो हातमा टिटिन्दा बन्द छैन हामी गयौँ गाइज यताको भ्यू हिँड्नु त कस्तो दामी अझ तँलाई पहालेर नि खानु पर्ने रे म अर्को पनि खान्छु आरु बिरिस यस्तो अमिल चिज धेरै खानु हुँदैन नि हामीले खाली पेटमा तर पनि हामी खाइरहेको छौँ किनकि मिठो लाग्छ होइन त हाम्रो घरमा यस्तो आरु टन्नै हुन्छ है बुनु टन्नै हुन्छ अहिले त हाम्रो घरमा त छ अब यहाँको लिची सकिसक्यो हो मैले छ आँटा लिची अब सिजनै त्यस्तो छ आफ्नो लिचीको विदेशमा त्यहाँदेखि छ हाम्रो ठुलो भएको लिची बोटो यस्तो पाले पनि अमिलो हुने भनेपछि त अमिलो के अमिलो न बोक्रो खाएर कुनै कस्तो यो पानी पऱ्यो भने राम्रो कुनै कस्तो गुलिय हुन्छ नि यसपालि पानी परे खाने कि राम्ररी त्यही भएर फलहरू रसिलै छैन कि है
अब ये तो रे यहाँ तो फल फल लगते तो रे इस पहली सोनी फल में एक टाइप फल मान इस पहली फल और मैं रोसे पोसे हाने वाला है इधर हमने छोड़ने के यानी रेली चिवन किस्ते बैठ रहा था हमने तुम्हारे को एक दो ही टारू तो खाई सके यानी रोसे ये उटा बाकी समेरो यार छाता उड़ूंगी आरु कम मेरा हाँ तो ले कम नहीं कस्तो मिठो हौ हावाको छ त्यस्तै हाम्रो बुनाहरूको घर आइपुग्दै छु हौ त्यहाँ तल हो हाम्रो आसर घर नानु के दिए होला यस्तो यो दिदी त पनि यिनीहरूको प्याक्सन बढी चल्छ दाइज हेर्नु त्यत्रो मैले के भनेर भुइँमा हात खुट्टा बढी चल्छ क्या करें नातिनीहरु रे आय अघि मैले के त्यो रात आउ किन भने गयो छातिन के भन्नु मलाई भन्दै के आउनु के भने रे छातिनी रे त्यो गर्नु हुँदैन ओके बाई तपाईहरुको घर आयो ए मेरो स्किल कसम हो रात त टिप्दैन भन्छ त अनि बाय अहिले भेटौला मकै गाइस यहाँनिर मकै अरे मकै हान्डेल भइसक्यो यार वाउ मकै पोलेर हान्डेल भइसक्यो गाइस यहाँनिर हाम्रो आँसुहरूको यो पनि हाम्रो आँसु घर हो यो तल चाहिँ हाम्रो खै कुन नयाँ घर हो चिन्दैन है मान्छे नै नबसेको नै घर गइदियो यहाँबाट ओके अब हामी घर पुग्छौँ घर पुग्यो अनि घर पनि आयो बाई गर्दैनौँ बाई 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 डहिले भेट होला फुल कस्तो राम्रो भएर हो फुल बगैँचा हेर्नु यहाँनिर बाई खिचिउ होस् बाई बाई राम्रोसँग जान्छु म चाहिँ ल राम्रोसँग म चाहिँ हाम्रो तल मकरी पुगेर आएँ होइन अनि अघि त्यहाँनिर फेरि भिडियो गर्न पाएन कि तल मकरी पनि सबैजना मम्मीहरू सबैजना सुत्नु भएर रहेछ अनि त्यसपछि म पनि गएर खानासाना खाएर अनि सुतेर उठेको मम्मी पनि गोठाल जानु भइसकेको छ अनि त्यसपछि फेरि उठे उठ्ने बित्तिकै अनि बसिरहेको थिएँ अनि अनि जुन अघि मैले बुढाहरूलाई अनि माथि खेतालो मतलब मकै गोड्न हिँड भनेको थियो मकै गोड्नलाई ल ल त भनिरहेको थियो अनि तर माथि अब खेतालो चाहिने जस्तो कुरा भयो अनि अनि त्यसपछि अनि बाबा ठ्याक्कै म उठेर पनि बस्नु होइन ठ्याक्कै म उठेरै बसिरहेको थिएँ होइन उठेरै खाना खाएर सुतेर उठेरै बसिरहेको थियो अनि बाबा ठ्याक्कै बाबा आउनुभएछ कि अनि अब बुढाहरू जानु नपरेपछि म एक्लै भरेसम्म किन बस्नु त्यसमाथि पनि मेरो प्रोजेक्ट वर्कहरू कति धेरै गर्नु छ होइन अनि त्यही प्रोजेक्ट वर्क गर्नको लागि चाहिँ अब अलि चाँडै गएर बरू के अरे कति धेरै लेख्नु छ अनि गएर चाहिँ चाँडै गएर चाहिँ अब लेखेर बस्नुपर्ने हुन्छ भनेर म चाहिँ बाबासँग मुखै नधुइकन आएको जुरुक्कै उठ्ने बित्तिकै कस्तो खाना खाएपछि झन् त्यो सबैजना सुत्नु भएर अनि मलाई नै अब सुत्नु मलाई निन्द्र लाग्यो अनि त्यसपछि सुतेको अनि उठ्दाखेरि म पनि गोठालो जानुपर्छ छ भाउजूहरू पनि आराम गर्नु भइरहेको थियो यसो अनि म पनि यस्तै घाममा हिँडिदिएको अब के गर्नु त त्यहाँबाट घरबाट हिँडिदिएको अब उता भाउजू दादाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ टिभी हेर्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ फेरि त्यहाँनिर भिडियो गर्न पाइनँ किनकि बाबासँग चाहिँ अटोमा बजार जाने मान्छे हुँदो रहेछ बाबाले पनि हतार अनि त्यहाँबाट पनि ओर्ने बित्तिकै गएको ल मलाई हतार चाहिँ गएँ है भनेर भन्नुभयो बाबाले ल ल बाबा म पनि यहाँबाट हिँडेर जान्छु भनेर आएँ अब यहाँबाट चाहिँ हिँडेर जान्छु अब एक्लै बिहान आएको भए बहिनीहरूसँगै हुन्थ्यो होला बिचरा बहिनीहरूले मलाई बगैँचा घुम्न जाउँ भन्नुभइरहेको थियो मैले भेटिनँ त्यो बेला अब बिहान बहिनीहरू कता कता भेटिनँ मैले बगैँचा घुम्न जान रहेछु अब चाहिँ घर पुग्छु हाम्रो माथि मन पनि के भन्छ अरे गोठाल जानु भइसक्यो होला अनि त्यसपछि हाम्रो बहिनी पनि आउँछ भयो अरे बहिनी चाहिँ अनि भोलि चाहिँ अनि हाम्रो खेतालो छ मकै गोड्ने र अब मेरो मकै गोडेको भिडियो पनि ल्याउँछ होला ओके अहिले म पल्ट आइपुग्छु ए कसरी हो किलोको एउटामा कति हुन्छ आन्टी भनेर म तरकारी किन्न लागेको छु हजुर मलाई एउटा भयो हुन्छ होला हजुर अनि चिचिन्दा
जिन्दा पनि एक किलो राखिदिनु यहाँ चाहिँ तरकारीहरू रहेछ टन्नै राइस सर्प चिचिन्डा यति लामो लामो चिचिन्डा यो चाहिँ लौका अब आन्टीले घेराउला टिप्दै हुनुहुन्छ ऊ उतातिर राइस मैले हालिएको छु के भन्छ अरे यसलाई घेराउला लौका अनि चिचिन्डामा एउटा फ्रुटी पनि लिएको छु अनि अब त्यसपछि लिएर चाहिँ लौकालाई चाहिँ मैले ब्यागभित्र हालेको छु किनकि हातमा बोक्न एकदम गरुङ्गो भयो उफ गरम भइरहेको छ गाइस अब एकैचोटि घर गएर भेटौँला ओके है त फाइनली घर आइपुगेँ होइन मलाई लाग्यो घाम घामले कम गर्मी होइन आएँ होइन अनि मेरो चाहिँ यति धेरै काम छ कि अब यति धेरै होइन मैले रुम मिलाउनुदेखि लिएर मेरो कपडाहरू धुने काम होइन अरू अरू पनि धन्नै कामहरू छ किनकि सब भद्रगोल भएर चाहिँ मैले केही गर्न पाएको छैन कि होइन न कपडा धुन पाएको छु न त यो रुमहरू सफा गर्न पाएको छु सो आज चाहिँ मेरो काम त्यही हुन्छ अनि त्यसपछि म सबै काम सकेपछि अनि मेरो प्रोजेक्ट वर्कहरू गर्न सुरु गर्छु अनि सो आई अहिले चाहिँ बाबा गर्न चाहन्छु है त सो गाइज किप वाचिङ किप लभिङ है अनि धेरै टाइम पछि आयो कति पहिले त बिर्सिनु पनि भइसक्यो होला मलाई चाहिँ होइन अनि सो नबिर्सिकन चाहिँ सबैजना हेर्नु होला अरे के हुन्छ अनि हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला के भन्नु अहिले चाहिँ यति भन्दा चाहिँ सबैजनालाई माया धेरै धेरै लट्स अफ लभ अनि थ्याङ्क यू सो मच अनि जुन चाहिँ मेरो भिडियो चाहिँ जो पनि मेरो भिडियो एडिटिङ गरेर बस्नुभएको छ उहाँहरूले पनि लभ यू भन्दै चाहिँ अहिले त बाई गर्न जान्छ बाई